संगम युग के पावन पल पर बाबा आए राखी लेकर। राखी पावनकारी भाई, मन को भाई सदा सुहाई, मन को भाई सदा सुहाई। संगम युग के पावन पल पर इस राखी की रौनक ऐसी, जगमग दमके तारे जैसी। बांध लो भाई तुम ये राखी, शिव बाबा को रखकर साक्षी। कब न बनेगी माया साथी, कब न बनेगी माया साथी। संगम युग के पावन पल पर राखी के बंधन में बंधकर रखे शिव बाबा की लाज। सूत्र एकता का हम लाकर पहनेंगे सतयुग का ताज। सदा करेंगे हम शुभ काज, सदा करेंगे हम शुभ काज। संगम युग के पावन पल पर पछताओगे। कल्प कल्प का भाग्य ये राखी, गंवा के फिर ना पाओगे। समय यही है हमरे भाई, समय यही है हमरे भाई। संगम युग के पावन पल पर बाबा आए राखी लेकर। राखी पावनकारी भाई, मन को भाई सदा सुहाई, मन को भाई सदा सुहाई। संगम युग के पावन पल पर बाबा आए राखी लेकर। बाबा आए राखी लेकर, बाबा आए राखी। ओम शांति, ओम शांति, ओम शांति। आजको यो महावाक्य छ 2077 श्रावण 19 गते सोमबार, तदनुसार 3/8/2020 को यो महावाक्य छ। प्यारे बाबा प्राणेश्वर बाबा जो सबैलाई पवित्र बनाउनुहुन्छ, उस ज्ञान सागर पिताले हामीलाई भन्नुहुन्छ, मिठे बच्चे, तिमीलाई सेवाको धेरै उमङ्ग आउनुपर्छ। ज्ञान र योग छ भने अरूलाई पनि सिकाऊ, सेवाको वृद्धि गर। बाबाको आजको प्रश्न छ, सेवामा उमङ्ग नआउनुको कारण के हो?
कुन विघ्नको कारण उमङ्ग आउँदैन? बाबाले उत्तरमा भन्नुहुन्छ, सबैभन्दा ठुलो विघ्न हो विकारी दृष्टि। यस बिमारीले सेवामा उमङ्ग आउन दिँदैन। यो धेरै कडा बिमारी हो। यदि विकारी दृष्टि शीतल भएको छैन, गृहस्थ व्यवहारमा दुवै चक्का ठिक चल्दैनन् भने गृहस्थीको बोझ हुन जान्छ। फेरि हल्का भएर सेवामा उत्साहित हुन सक्दैनन्। आजको गीत छ, जाग सजनिया जाग अब नवयुग आयो रे। ओम शान्ति। मिठा प्यारा बच्चाहरूले यो गीत सुन्यो। यस्तै यस्तै 2-4 राम्रा गीतहरू छन्, ती सबैको पासमा हुनुपर्छ वा टेपमा भर्नुपर्छ। अब यो गीत त मनुष्यहरूले बनाएको हो, ड्रामा अनुसार टच गरिएको हो, जुन फेरि बच्चाहरूलाई काममा आउँछन्। यस्ता यस्ता गीत बच्चाहरूले सुने भने नसा चढ्छ, हैन? बाबाको प्यार, बाबाको यादमा नसा चढ्छ। बच्चाहरूलाई त नसा चढिरहनु पर्छ। अहिले हामीले नयाँ राज्य स्थापना गरिरहेका छौँ। रावणबाट आफ्नो हातमा लिइरहेका छौँ। जसरी कसैले लडाईँ गर्छन् भने ख्याल रहन्छ नि, यिनको राज्य हडप्नु पर्छ, यिनको गाउँलाई मैले आफ्नो हातमा लिन्छु। अब उनीहरूले सबै हदको लागि लडाईँ गर्छन्। तिमी बच्चाहरूको लडाईँ हो मायासँग। माया भनेको के हो? 5 विकार, काम, क्रोध, लोभ, मोह, अहंकार सँग विजय प्राप्त गर्नु हाम्रो लडाईँ हो। जुन कुरा तिमी ब्राह्मणहरू सिवाय अरू कसैलाई थाहा छैन, तिमीलाई थाहा छ। हामीलाई यस विश्वमा गुप्त रीतिसँग राज्य स्थापना गर्नु छ अथवा बाबाबाट वर्षा लिनु छ। यसलाई वास्तवमा लडाईँ पनि भनिँदैन। ड्रामा अनुसार तिमी जो सतौ प्रधानबाट तमो प्रधान बन्छौ, तिमीहरू नै फेरि सतौ प्रधान बन्नु छ। तिमीले आफ्ना जन्महरूलाई जान्दैनथ्यौ। अहिले बाबाले सम्झाउनु भएको छ। अरू जति पनि धर्म छन्, उनीहरूलाई यो ज्ञान मिल्नु नै छैन। बाबा तिमी बच्चाहरूलाई नै बसेर सम्झाउनुहुन्छ। गायन पनि गरिन्छ, धर्ममा नै ताकत छ। हिन्दूहरूलाई हाम्रो धर्म के हो यो थाहा छैन। तिमीलाई बाबाद्वारा थाहा भएको छ, हाम्रो आदि सनातन देवी देवता धर्म हो। बाबा आएर फेरि तिमीहरूलाई त्यस धर्ममा बदल्नुहुन्छ। हैन, आदि सनातन देवी देवता धर्मका हामी थियौँ र हामीले बीचमा बिर्स्यौँ र आफूलाई हिन्दू धर्म भन्यौँ। अब फेरि बाबाले हामीलाई याद दिलाउनु भयो कि
तिमीहरू नै आदि सनातन देवी देवता धर्मका हौ। किनकि हामीहरू नै के गर्छौँ त, देवी देवतालाई पुज्छौँ। देवी देवतालाई पुज्ने हामीहरू वास्तवमा हामी नै आदि सनातन देवी देवता धर्मका हौ। तिमीलाई थाहा छ हाम्रो धर्मले कति सुख दिन्छ। तिमीले कसैसँग लडाईँ आदि गर्नु छैन। तिमी त आफ्नो स्वधर्ममा टिक्न छ र बाबालाई याद गर्नु छ। यसमा समय पनि लाग्छ। यस्तो होइन केवल भनेर मात्र टिकिन्छ। भित्र यो स्मृति रहनुपर्छ, म आत्मा शान्त स्वरूप हुँ। हामी आत्मा अहिले तमो प्रधान पतित बनेका छौँ। हामी आत्मा जब शान्ति धाममा थियौँ तब पवित्र थियौँ। फेरि पाठ खेल्दा खेल्दै तमो प्रधान बनेका हौ। अब फेरि पवित्र बनेर हामी फर्केर घर जानु छ। बाबाबाट वर्षा लिनको लागि आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्नुपर्छ। तिमीलाई नशा चढ्छ। हामी ईश्वरका सन्तान हौ। बाबालाई याद गर्नाले नै विकर्म विनाश हुन्छ। कति सहज छ। यादबाट हामी पवित्र बनेर फेरि शान्तिधाम जान्छौँ। दुनियाँले यस शान्तिधाम सुखधामलाई पनि जान्दैनन्। यो कुरा कुनै शास्त्रमा छैन। शान्तिधाम भनेको परमधाम, सुखधाम भनेको सतयुगी दैवी दुनिया, स्वर्ग। ज्ञान सागरको हो नै एउटा गीता, जसमा केवल नाम बदलिएको छ। सर्वका सद्गति दाता ज्ञानका सागर उहाँ परमपिता परमात्मालाई भनिन्छ। अरू कसैलाई ज्ञानवान भन्न सकिँदैन। जब त्यो ज्ञान दिनुहुन्छ तब तिमी ज्ञानवान बन्छौ। अहिले सबै छन् भक्तिवान, तिमी पनि थियौ। अहिले फेरि ज्ञानवान बन्दै गइरहेका छौ। नम्बर 12 पुरुषार्थ अनुसार ज्ञान कसैमा छ, कसैमा छैन। त्यसैले के भन्ने? त्यस हिसाबले उच्च पद पाउन सक्दैनन्। बाबाले सेवाको लागि कति उत्साह दिनुहुन्छ। बच्चाहरूमा त्यो तागत अहिले आएको छैन, ताकि कसैलाई राम्ररी सम्झाउन सकुन्। यस्ता यस्ता युक्ति रच्नु गर्न त बच्चाहरूले मेहनत गरेर सम्मेलन आदि गरिरहेका छन्। गोपहरूमा केही ताकत छ, उनीहरूको विचार हुन्छ। संगठन होस् जसमा युक्तिहरू निकालौं। सेवा कसरी वृद्धि हुन सक्छ? मेहनत गरिरहेका छन् त नाम शक्ति सेना, तर पढे लेखेका छैनन्। कोही त फेरि अनपढले पनि पढे लेखेकालाई राम्ररी पढाउँछन्। बाबाले सम्झाउनु भएको छ, बिकारी आँखाले धेरै नोक्सान गर्छ। यो बिमारी धेरै कडा छ, त्यसैले उत्साहित हुँदैनन्। त्यसैले बाबा सोध्नुहुन्छ, तिमी युगल दुवै चक्का
ठिक चलिरहेको छ? त्यसतर्फ कति ठुला ठुला सेनाहरू छन्। स्त्रीहरूको पनि झुण्ड छ, पढे लेखेका छन्, उनीहरूलाई मद्दत पनि मिल्छ। तिमी त गुप्त छौ, कसैले पनि जान्दैन। यी ब्रह्मा कुमार कुमारीले के गर्छन्? तिमीहरूमा पनि नम्बरबार छन्। गृहस्थ व्यवहारको बोझ शिरमा भएकोले झुकेका छन्। ब्रह्मा कुमार कुमारी कहलाउँछन्, तर त्यो बिकारी आँखा ठन्डा हुँदैन। दुवै चक्का समान हुनु धेरै मुस्किल छ। बाबा बच्चाहरूलाई सेवा गर्नको लागि सम्झाइरहनुहुन्छ हैन। युगल जोडीमा जुन पहिलेको संस्कार छ, त्यो संस्कारलाई सुधार्न धेरै ताकत चाहिन्छ। त्यसैले बाबा युगल जोडीलाई भन्दै हुनुहुन्छ कि दृष्टिलाई पवित्र बनाउन। कोही धनवान छन् तापनि उत्साहित हुँदैनन्। धनका भोका छन्। बच्चा छैन भने पनि कसैलाई गोद लिन्छन्। उमङ्गले बाबालाई भन्दैनन्, बाबा म छु नि, मैले ठुलो घर लिएर सेवाको लागि दिन्छु। हैन, यसरी बाबालाई आफ्नो वारिस बनाउँदैन। तर बाबालाई जसले वारिस बनाउँछ, बच्चा बनाउँछ, त त्यो आत्मा कति भाग्यशाली। किनकि भगवान जस्तो वारिस प्राप्त गरेपछि उसलाई पछि भविष्यमा के दुःख हुन्छ? केही हुँदैन। त्यो बच्चाले आमा बुवालाई धेरै धेरै मद्दत पुर्याउँछ, अन्त तक सहारा दिन्छ। बाबाको नजर दिल्लीमा विशेष छ, किनकि दिल्ली हो राजधानी, हेड अफिस। बाबा भन्नुहुन्छ, दिल्लीमा विशेष सेवाको घेराउ लगाऊ। कसैलाई सम्झाउनको लागि भित्र पस्नुपर्छ। गायन गरिएको पनि छ, पाण्डवलाई कौरवहरूबाट 3 पाउ पृथ्वी पनि मिल्दैनथ्यो। यो कौरव शब्द त गीताको हो। भगवानले आएर राजयोग सिकाउनु भयो, त्यसको नाम गीता राखिएको छ। तर गीताका भगवानलाई बिर्सेका छन्। त्यसैले बाबा घरिघरि भनिरहनुहुन्छ, मुख्य यस पोइन्ट्सलाई नै लिनु छ। पहिला बाबा भन्नुहुन्थ्यो, बनारसका विद्वत मण्डलीलाई सम्झाऊ। बाबा युक्तिहरू त बताइरहनुहुन्छ, फेरि राम्रोसँग कोसिस गर्नु छ। बाबा बारम्बार सम्झाइरहनुहुन्छ, नम्बर 1 दिल्लीमा युक्ति रच। सङ्गठनमा पनि यो विचार गर। मूल कुरा ठुलो मेला आदि दिल्लीमा कसरी गर्ने? उनीहरूले त दिल्लीमा धेरै भोक हडताल आदि गर्छन्। तिमीले त यस्तो कुनै काम गर्दैनौ। लडाईँ झगडा केही हुँदैन। तिमीले त केवल सुतेकालाई जगाउँछौ। दिल्लीले नै मेहनत गर्नु छ। तिमीले त जानेका छौ, हामी ब्रह्माण्डको पनि मालिक, फेरि कल्प पहिला जस्तै सृष्टिको पनि मालिक बन्छौ। यो पक्का छ, विश्वको मालिक
बन्नु नै छ। अहिले तिमीलाई नै 3 पाउ पृथ्वी पनि राजधानीमा नै चाहिएको छ, जसले गर्दा त्यहाँ ज्ञानको गोला छोड्न सकियोस्। नशा हुनुपर्छ नि, ठुलाको आवाज चाहिन्छ। यस समयमा सारा भारत खण्ड गरिब छ। गरिबहरूको सेवा गर्नको लागि नै बाबा आउनुहुन्छ। दिल्लीमा त धेरै राम्रो सेवा हुनुपर्छ। बाबा इसारा दिइरहनुहुन्छ। दिल्लीले सम्झन्छन्। बाबाले हाम्रो अटेन्सन खिचाउनुहुन्छ। आपसमा छिरखण्ड हुनुपर्छ। आपसमा मिलेर बस्नुपर्छ। आफ्नो पाण्डवको किल्ला त बनाऊ, बाबा भन्दै हुनुहुन्छ। दिल्लीमा नै बनाउनु पर्छ। यसमा दिमाग धेरै राम्रो चाहिन्छ। धेरै कुरा गर्न सक्छन्। त बाबा भन्दै हुनुहुन्छ, गाउन त मानिसहरूले धेरै गाउँछन्। यो हाम्रो देश हो, हामी यस्तो गर्नेछौँ, तर स्वयंमा केही पनि दम छैन। विदेशको मद्दत बिना उठ्न सक्दैनन्। तिमीलाई त धेरै मद्दत मिलिरहेको छ बेहदका बाबाबाट, हैन? बाबाले बच्चालाई यति धेरै मद्दत गरिराख्नु भएको छ। यति मद्दत कसैले दिन सक्दैनन्। अब छिट्टै किल्ला बनाउनु छ। तिमी बच्चाहरूलाई बाबाले विश्वको बादशाही दिनुहुन्छ, त्यसैले हौसला धेरै चाहिन्छ। परचिन्तनमा धेरैको बुद्धि अड्किरहन्छ। बन्धनको आपत्ति हुन्छन्। माताहरूमाथि बन्धन हुन्छ। बाबा भन्नुभएको, पुरुषमाथि कुनै बन्धन हुँदैन। माताहरूलाई अबला भनिन्छ। पुरुष बलवान हुन्छन्। पुरुषले विवाह गर्यो भने उसलाई बल दिन्छ। तिमी नै गुरु, ईश्वर सबै कुरा हो। स्त्री त पुच्छर जस्तै हुन्, हैन? स्त्रीलाई यस्तो बनाइदिन्छ। कसैको मोहमा पर्नु त वास्तवमा पुच्छर नै हो। पतिमा मोह, बच्चाहरूमा मोह, पुरुषलाई यति मोह हुँदैन। उसको त एउटा जुत्ता गयो भने दोस्रो तेस्रो लिन्छ। बानी परेको छ। बाबा त सम्झाइरहनुहुन्छ, यो समाचार छप। बच्चाहरूले बाबाको प्रत्यक्षता गर्नु छ, यो सम्झाउने तिम्रो काम हो। बाबाको साथमा त दादा पनि छन्, त्यसैले यी जान सक्दैनन् सेवाको लागि। बाबा भन्छन्, शिव बाबा यो बताउनुहोस्, म माथि यो आपत्ति आएको छ, यसमा हजुरले राय दिनुहोस्। यस्ता कुरा सोध्छन्। बाबा त आउनु भएको छ पतितलाई पावन बनाउन। बाबा भन्नुहुन्छ, तिमी बच्चाहरूलाई सबै ज्ञान मिल्छ, कोसिस गरेर आपसमा मिलेर सल्लाह गर। तिमी बच्चाहरूले अहिले विहङ्ग मार्गको सेवाको चमत्कार देखाउनु पर्छ। मन्द गति, हैन? कमिला जस्तै मन्द गतिको
सेवा त चल्दै आइरहेको छ, तर यस्तो चमत्कार देखाऊ जसद्वारा धेरैको कल्याण होस्। बाबाले यो कल्प पहिला पनि सम्झाउनु भएको थियो, अहिले पनि सम्झाउनु हुन्छ। धेरैको बुद्धि कहीँ न कहीँ फसिरहन्छ, उमङ्गै छैन, झट देह अभिमान आइहाल्छ। देह अभिमानले नै सत्यानाश गरेको छ। अब बाबाले सत्यलाई बढाउने गति सहज कुरा बताउनुहुन्छ। बाबाको याद गर्यो भने शक्ति आउँछ, नत्र त शक्ति आउँदैन। सम्हाल्न त सेन्टर सम्हाल्छन्, तर नशा हुँदैन, किनकि देह अभिमान छ। देही अभिमानी बन्ने हो भने नशा चढ्ने थियो। बाबाको यादमा नशा चढिरहोस्, यो बाबा भन्नुहुन्छ, तर देह अभिमानले के गर्छ? नशा गुम गरिदिन्छ। हामी कुन बाबाका बच्चा हौं? बाबा भन्नुहुन्छ, जति तिमी देही अभिमानी हुन्छौ त्यति बल आउँछ। आधा कल्पको देह अभिमानको नशा छ, त्यसैले देही अभिमानी बन्न धेरै मेहनत लाग्छ, हैन? द्वापर युगदेखि हामी आफूलाई आत्मा बिर्स्यौं र आफूलाई शरीर सम्झौं, तर शरीर सम्झेरै शरीर देखेरै काम गरिरहेका हुन्छन्। त जसले गर्दाखेरि देह अभिमान 2500 वर्षको पुरानो भइसक्यो, त्यसैले हतपति छोड्नलाई कठिन भइरहेको हुन्छ। तर बाबा के भन्नुहुन्छ? यो देह आफूलाई नसम्झ, शरीर नसम्झ, आफूलाई आत्मा सम्झेर दोस्रोलाई पनि आत्मा देखेर व्यवहार गर्नु, जसलाई भनिन्छ देही अभिमानी बन्नु। यस्तो होइन, बाबा ज्ञानका सागर हुनुहुन्छ। हामीले पनि ज्ञान लिएका छौं, धेरैलाई सम्झाउनुहुन्छ, तर यादको बल पनि हुनुपर्छ। ज्ञान तरवार हो, याद यात्रा हो, दुवै अलग चीज हुन्। ज्ञानमा यादको यात्राको बल हुनुपर्छ। याद नभए काठका तलवार जस्तै हुन्छन्, हैन? ज्ञान भएन भने काठको तलवारमा के ताकत छ? केही ताकतै हुँदैन। त्यसैले ज्ञान तलवारमा यादको जहर चाहिन्छ, यादको धार चाहिन्छ। कसको याद? शिव बाबाको याद, हैन? बाबालाई जति प्रेमले याद गरिन्छ त्यति आत्मामा ताकत आउँछ। सिखहरूले तलवारको कति मान राख्छन्। उनीहरू त हिंसक थिए, जसबाट लडाईँ गरे। वास्तवमा गुरुहरूले कहाँ लडाईँ गर्न सक्छन् र? हैन? ज्ञान भनेको जो तलवार भनेर भनिन्छ, तर वास्तवमा ज्ञान यस्तो तलवार हो जसले आसुरी शक्तिलाई समाप्त गरिदिन्छ। गुरु त अहिंसक हुनुपर्छ नि, लडाईँबाट कहाँ सद्गति हुन्छ र? तिम्रो त छ योगको कुरा, यादको बल बिना ज्ञान तलवारले काम गर्दैन। बिकारी आँखाले धेरै नोक्सान गर्छन्, आत्माले कानद्वारा सुन्छ। बाबा भन्नुहुन्छ, तिमी यादमा मस्त रहौ भने सेवा बढ्दै जान्छ, हैन? बाबाको यादमा लगनमा मगन हुनु, मस्त भयो भने आपसे आप सेवा पनि के हुन्छ? बढ्दै जान्छ। कहिले कहिले भन्छन् बाबा
सम्बन्धीहरूले सुन्दै सुन्दैनन्। बाबा भन्नुहुन्छ, यादको यात्रामा कच्चा छौ, त्यसैले ज्ञान तलवारले काम गर्दैन। यादको मेहनत गर, यो हो गुप्त मेहनत। मुरली चलाउनु त प्रत्यक्ष हो, याद नै गुप्त मेहनत हो, जसद्वारा शक्ति मिल्छ। ज्ञानबाट शक्ति मिल्दैन। तिमी पतितबाट पावन यादको बलले बन्छौ। कमाईको नै पुरुषार्थ गर्नुपर्छ, हैन? कमाईको लागि नै हामीले के गर्नुपर्छ? विशेष पुरुषार्थ गर्नुपर्छ। बच्चाहरूलाई जब एक रस याद रहन्छ, अवस्था राम्रो छ भने धेरै खुसी हुन्छ। र जब याद ठिक हुँदैन, कुनै कुरामा अत्तालियो भने खुसी गायब हुन्छ। के विद्यार्थीलाई शिक्षक याद आउँदैन होला? यहाँ त घरमा रहँदा सबै कुरा गर्दा शिक्षकलाई याद गर्नु छ। उहाँ शिक्षकबाट धेरै उच्च पद मिल्छ। गृहस्थ व्यवहारमा पनि रहनु छ। शिक्षकको याद रह्यो भने पनि बाबा र गुरु याद अवश्य आउँछ, हैन? वास्तवमा एक शिव बाबा नै परम पिता, परम शिक्षक, सद्गुरु हुनुहुन्छ। कति प्रकारले सम्झाइरहनुहुन्छ, तर घरमा फेरि धन दौलत बाल बच्चा आदि देखेर भुलिहाल्छन्। सम्झाउन त धेरै सम्झाउनुहुन्छ। तिमीले रुहानी सेवा गर्नुपर्छ। बाबाको याद नै हो उच्च भन्दा उच्च सेवा। मनसा वाचा कर्मणा बुद्धिमा बाबाको याद रहोस्। मुखबाट पनि ज्ञानका कुरा सुनाऊ। कसैलाई दुःख दिनु हुँदैन। कुनै अकर्तव्य गर्नु हुँदैन। पहिलो कुरा, अलफलाई नबुझिकन अरू केही पनि बुझ्दैनन्। अलफ भनेको शिव बाबा। जबसम्म शिव बाबालाई बुवाको रूपमा बुझ्दैन, अरू केही पनि बुझ्न सक्दैन। पहिला अलफलाई पक्का गराओ, तबसम्म अगाडि सम्झाउनु छैन, हैन? जबसम्म भगवान मेरो पिता हो भन्ने ज्ञान हुँदैन, तबसम्म अगाडि बढ्न सक्दैन। किनकि पिता भनेर चिनिसक्दा पिताको हर आज्ञालाई पालन गर्नेछ। शिव बाबाले राजयोग सिकाएर विश्वको मालिक बनाउनुहुन्छ। यस छिछि दुनियाँमा मायाको आकर्षण धेरै छ। कति फेसन छ। छिछि दुनियाँबाट वैराग्य आउनुपर्छ। एक बाबालाई याद गर्नाले तिम्रो विकर्म विनाश हुन्छ। बाबालाई याद गर्यो भने विकर्म विनाश हुन्छ। पवित्र बनेर जान्छौ, हैन? बाबा आउनु भएको नै पावन बनाउनको लागि। समय व्यर्थ नफाल, राम्रोसँग धारणा गर। माया दुश्मनले धेरैको अक्कललाई चट गरिदिन्छ। कमान्डरले गल्ती गर्छन् भने उनलाई डिसमिस पनि गरिदिन्छ। स्वयं कमान्डरलाई पनि लाज लाग्छ अनि राजीनामा पनि गरिदिन्छन्। यहाँ पनि यस्तै हुन्छ। राम्रा राम्रा कमान्डरहरू कुनै बेला फेल हुन्छन्। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरू प्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई
नमस्ते नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते नमस्ते। आजको धारणाको लागि मुख्य सार 1 नम्बरमा छ, यादको गुप्त मेहनत गर्नु छ। यादको मस्तीमा रहनाले सेवा स्वत नै बढिरहन्छ। मनसा वाचा कर्मणा यादमा रहने पुरुषार्थ गर्नुपर्छ। अब आए 2 नम्बर। 2 नम्बरमा छ, मुखद्वारा ज्ञानकै कुरा सुनाउनु पर्छ। कसैलाई दुःख दिनु हुँदैन। कुनै पनि अकर्तव्य गर्नु हुँदैन। देही अभिमानी बन्ने मेहनत गर्नु छ। वरदान, आजको वरदान छ, विजयीपनको नशाद्वारा सदा हर्षित रहने सर्व आकर्षणहरूबाट मुक्त भव। विजयीपनको नशाद्वारा सदा हर्षित रहने सर्व आकर्षणहरूबाट मुक्त भव। विस्तारमा छ, विजयी रतनहरूको यादगार बाबाको गलाको हार आजसम्म पुजिन्छ। त्यसैले सदा यही नशा रहोस्, म बाबाको गलाको हार विजयी रतन हुँ। म विश्वको मालिकको बालक हुँ। मलाई जे मिलेको छ त्यो कसैलाई पनि मिल्न सक्दैन। यो नशा र खुसी स्थायी रह्यो भने कुनै पनि प्रकारको आकर्षणबाट पर रहन्छौ। जो सदा विजयी हुन्छ उनै सदैव हर्षित हुन्छ। एक बाबाको यादको आकर्षणमा नै आकर्षित हुन्छ। अनि बाबाले के भन्नुभयो, जो विजयी रतनको नशामा रहन्छ ऊ सदा नै हर्षित रहन्छ। उसमा नशा रहन्छ कि म विजयी रतन हुँ भनेर, र ऊ कसैको आकर्षणमा पनि आउँदैन। आजको स्लोगन छ, एकको अन्तमा डुब्न अर्थात् एकान्तवासी बन्नु हो। एकको अन्तमा डुब्नु अर्थात् एकान्तवासी बन्नु हो। अच्छा, ओम शान्ति, ओम शान्ति। आज विशेष रक्षाबन्धन रहेको छ। सबैको मन गदगद भइरहेको छ खुसीले, किनकि स्वयं परमपिता परमात्मा पनि यस धरामा सबै आत्माहरूलाई पवित्र बनाउनको लागि यो ईश्वरीय ज्ञानद्वारा पावन बनाउँदै हुनुहुन्छ। यसैको यादगारमा यो रक्षाबन्धन पनि रहेको छ। परमात्माले पवित्रताको पाठ पढाउनु भएको छ। मनसा वाचा कर्मणा हामी पवित्र बनौं। आजको रक्षाबन्धनको दिनमा विशेष गरेर जनेऊ फेर्ने गर्दछन् र शुद्ध जनेऊ फेरि लगाउने गर्दछन्। भन्नुको अर्थ यो हो कि यो शरीरभरि जुन जनेऊ लगाउने गर्दछ त्यो पनि एउटा पवित्रताको निशानी हो। जनेऊको अर्थ पवित्रता। जनेऊ यो शरीर सधैँ शुद्ध भइरहोस् भनेर, किनकि यो तन पनि त शुद्ध हुनु पर्यो। अर्थात् ब्रह्मचर्यको पालन गर्दा नै यो तन चोखो र शुद्ध मानिन्छ। तसर्थ सधैँ नै यो तन चोखो र शुद्ध रहोस्। अनि पिता परमात्माको याद हर घडी हर पल याद भइरहोस्। तब नै यस
तनलाई चोखो मान्न सकिन्छ। मनको चोखो उस परमात्माको यादबाट नै मन बुद्धि शुद्धिकरण हुँदै जान्छ र रक्षाबन्धनमा पिता परमात्माले हामीलाई पवित्रताको प्रतिज्ञाको राखी बाँध्न आउनु भएको छ। अर्थात् पवित्रताको प्रतिज्ञा गरेर आफूलाई सधैँ नै मन वचन कर्मलाई चोखो बनाउने प्रतिज्ञा हामी उस पिता परमात्मासँग सधैँ नै राख्दछौँ, सधैँ नै गर्दछौँ। तब नै हामी आत्मा तन मन छिटोभन्दा छिटो शुद्धिकरण हुँदै जान्छ र यसै सिलसिलामा यस रक्षाबन्धनमा आत्मा आत्मा भाइ भाइको जो स्नेह छ, अलौकिक स्नेह, रुहानी स्नेह सधैँ रहिरहोस् भनेर दिदी बहिनीले भाइहरूलाई रक्षाबन्धन बाँध्ने गर्दछ र ब्राह्मणहरूले जजमानहरूलाई रक्षाबन्धन बाँध्ने गर्दछ। तसर्थ यो स्नेहको निशानी, दिदी बहिनी र भाइहरूको स्नेहको निशानी रक्षाबन्धन रहेको छ भने यो जीवनलाई सधैँ नै पवित्र बनाइराख्नु, जसबाट आत्मा पावन बन्दै जान्छ, यसको यादगारमा यो अति उत्तम यो रक्षाबन्धन कायम रहेको छ। तसर्थ सबै छिटोभन्दा छिटो आत्मालाई पावन बनाउनु हुनेछ। ज्ञान योगको बलद्वारा उमङ्ग उत्साहमा रहेर आत्मालाई पवित्र बनाउनु हुनेछ र यसको लागि हर एकले आफ्नो लागि आफैले पुरुषार्थ गर्दै जानुहुन्छ। परमात्माको यस पुरुषोत्तम सङ्गम युगमा अवतरित भएको बेला यही मौकामा हामी सबै आत्माहरू छिटो छिटो पावन बनौँ र आत्मा आत्मा भाइ भाइको सधैँ नै यस पवित्र दृष्टिलाई सदा कायम राखौँ। यति भन्दै यस रक्षाबन्धनको उपलक्ष्यमा पुनः एकपटक हजुरहरू सबैको सुस्वास्थ्य, सुख समृद्धि र उन्नति प्रगतिको मङ्गलमय शुभकामना गर्दछौँ। ओम शान्ति, ओम शान्ति।